राज्यसत्ता विरुद्ध शोषित पीडित जनताको मुक्तिका लागि चलिरहेको सशस्त्र सङ्घर्षको लपेटाले मलाई पनि तान्यो। अन्ततः घर छोड्ने निर्णय गरेँ। हुन त त्यो किशोरी उमेर घर छाड्ने निर्णय आफैमा अपरिपक्व पनि लाग्न सक्छ। यद्यपि मैले निर्णय लिएँ। झोलामा केही कपडा राखेँ। मेरो सानो भाइ ट्वाल्ल परेर हेरिरहेको थियो। निस्किने लाग्दा आमाको अनुहार आँखामा झुल्कियो। छातीमा कतैबाट ठुलो ढुङ्गाले थिचेको जस्तो भयो। सन्तानका लागि मुगलानमा दुःख गरेर बसेका बुबा सम्झे। त्यो बेला बुबा आमा भारतमा हुनुहुन्थ्यो। भित्तामा झुन्डिएको तस्बिर हेर्दै रोएँ। तिम्रा कोखबाट जन्मिएको एक असल सन्तान देशको सेवामा लाग्ने प्रण गरेको छ। दुःख नमान्नुहोला, एक दिन खुसी लिएर फर्कनेछु। मनमनले यस्तै भन्दै तस्बिरलाई छातीमा टाँसेर धेरै बेर रोइरहेँ। मेरो सानो भाइलाई थाहा थिएन के भइरहेको छ। ऊ निदाइरहेको थियो। मेरो मनमा चाहिँ आँधी चलिरहेको थियो। त्यो दिन मेरा लागि सामान्य थिएन। मस्त निदाएको भाइलाई टुलु टुलु हेरिरहेँ मायाले छपक्कै भएर। भोलिपल्ट दिउँसो घर छोडेर हिँड्न लाग्दा भाइले मेरो स्कर्ट समातेर रुन लाग्यो। म पनि रोएँ। म पनि त भर्खर 14 वर्षकी थिएँ, भनौँ न केटाकेटी उमेर। मैले सबै लत्याएर देश र जनताको बीचमा जाने निर्णय गरेँ र निस्केँ। यो मेरो स्वतन्त्र निर्णय थियो। आफैले गरेको यात्रा अनि सङ्घर्षलाई फर्केर हेर्दा अहिले कहाली लाग्छ, गर्व लाग्छ। विद्यार्थी राजनीतिबाट सुरु भएको मेरो यात्रा राजनीतिक सङ्गठन हुँदै जनसैन्य फर्मेसनसम्म रह्यो। युद्धभूमिमै प्रेम उम्रियो र त्यही भूमिमै खुसियो। 2059 सालको कुरा हो। म विद्यार्थी जिम्मेवारीमा थिएँ। उमेर सानै भए पनि पार्टीले जिम्मेवारी दिन कति पनि कन्जुसाइ गरेको थिएन। सङ्गठनले दिएको जिम्मेवारी पुरा गर्न समय चाहिँ चुनौतीपूर्ण थिए। दिनहरूको रात आफ्नो थियो। घामको न्यानो ताप अनि बिहानी मिरमिरेको हावाको स्पर्श लिने मौका कहिल्यै मिलेन। युद्धभूमिमा मर्ने र बाँच्नेको कुनै टुङ्गो थिएन। पार्टीले दिएको जिम्मेवारी कसरी पुरा गर्ने मात्रै उद्देश्य हुन्थ्यो। यस्तो बेला घर परिवार इष्टमित्र कसैको पनि सम्झना नआउने रहेछ। जब आकाश नै फुट्ला जसरी चट्याङ हान्दै मुसलधारे पानी पर्थ्यो, त्यो बेला आमाको काखको सम्झना चाहिँ उल्कै आउँथ्यो। आकाशमा गड्याङ गुडुङ चलेपछि आमाको काखमा गएर लुकेका दिनहरूको बिछट्टै सम्झनाले मन उराल्थ्यो। सानो भाइको सम्झनाले म उल्टे कुल्टे लागेर रुन्थेँ, अत्तालिन्थेँ, फेरि सम्हालिन्थेँ। यद्यपि पार्टीभित्र मैले अर्को परिवार समाज पाएको थिएँ। केही घटना र पात्र छोडेर सहयोग र सद्भाव पाएको थिएँ। अनुशासनको एउटा कसिलो परिधिभित्र हाम्रो छुट्टै संसार थियो। त्यसैले त्यहाँभित्र माया पनि थियो, सिङ्गो पार्टी थियो, त्यहाँ पनि प्रेम र विवाहको जीवन थिए। यद्यपि त्यो प्रमुख विषय चाहिँ थिएन। म अलि चञ्चले स्वभावको थिएँ। सानै भए पनि आफ्नो अडान स्पष्ट राख्थेँ। कहिलेकाहीँ साथीहरूले घमण्डी पनि भन्थे। युद्धकै समय एक कमरेडले प्रेम र विवाहको प्रस्ताव राख्नुभयो। त्यसलाई नकारे। जो साथी अहिले पनि सङ्गठनमै छौँ, अहिले भेट्दा पनि कता कता लाज लाग्छ। 2059 सालमा विजयजीसँग मेरो पहिलो चिन्जान भयो। पार्टी सङ्गठनकै कामले विजयजीको घरमा पुगेको थिएँ। त्यो बेला उनीसँग चिन्जान चाहिँ थिएन। उहाँको आमा, मेरो छोरा पनि तिमी जस्तै पार्टीमा हिँडेको छ, धेरै दिन भयो घर आएको छैन भन्दै मलाई च्याप्प अङ्गालो मारेर रुनुभयो। मैले पनि मन थाम्न सकिनँ। अनायास आँखाबाट आँसु खसे। मैले सम्झेँ मेरी आमा पनि अरूसँग यसै गरी बिलौना गरेर रुँदै होलिन्। विद्यालयबाट घर फर्कने ओह्रालो गोरेटोतिर आँखा लगाएर हेर्दै होलिन्। निलो स्कर्ट, आकाशी रङको सर्ट लगाएर हातमा किताब च्यापेर ओह्रालो झर्दै गरेकी छोरी सम्झेर कति रोइन् होली। यस्तै कुराले मलाई निकै समय पिरोल्यो। त्यसको 2 दिनपछि विजयजीसँग भेट भयो। आमासँगको भेट र कुराकानी सुनाउन आतुर थिएँ। म भन्दा बढी आतुर उहाँ हुनुहुँदो रहेछ। हामी बीच चिन्जान थिएन। यद्यपि उहाँले हाँस्दै बोलाएर भन्नुभयो, आमाले तिम्रो कुरा गर्दै हुनुहुन्थ्यो। यस्तै यस्तै कुराकानीमा लगभग 2 घन्टा बितेछ। पार्टीको कामले फेरि टाढा भइयो। 2-3 महिनामा भेट हुन्थ्यो। त्यो बेला अहिले जस्तो सञ्चारको सुविधा पनि थिएन। म उमेरमा उहाँभन्दा निकै सानी भएकाले पनि होला, अरूले नसुन्ने गरी बोलाउँदा सधैँ ओ फुच्ची भन्नुहुन्थ्यो। म बेला बेलामा रिसाइदिन्थेँ। म भन्थेँ, किन सर आजभोलि बढी नै हेप्न थाल्नुभयो त? उहाँ हाँस्दै जिस्क्याउनुहुन्थ्यो। अनि बच्चाहरूलाई के भन्नु त, आफै भन त। बिस्तारै समय बिते। म भित्र पनि एकजना अभिभावकको आवश्यकता थियो। खासमा भन्दा मनका कुरा खोल्ने साथी। थाहा छैन कसरी विजयजीसँग मायाको आभास हुन थाल्यो। हाम्रा बारेमा साथीहरू बीचमा अलिअलि हल्ला पनि चल्न थालेछ। एक दिन उहाँले अचानक प्रेम प्रस्तावको निवेदन पार्टीमा दिनुभएछ। मलाई पार्टी कार्यालयमा बोलावट भयो। लगलग खुट्टा कमाउँदै गए। विशाल कमरेडले सोध्नुभयो प्रेम र विवाहको विषयमा। मैले केही बोल्नै सकिनँ।
प्रेमको पहिलो वैधानिकता 2060 साल वैशाखबाट प्राप्त भयो। सुरुवात त भयो, तर कति बेला कहाँ अन्त्य हुन्छ टुङ्गो थिएन। प्रेम सफल हुन्छ वा हुँदैन, मेरो उमेर पनि सानै थियो। यी सबै विषयमा उहाँ एकदमै सचक र जिम्मेवारी बोध गर्नुहुन्थ्यो। दुश्मनको दबाव र अभावमा प्रेम बाँचिरह्यो। भेट्दा पनि मनभरि कुरा गर्ने कहिल्यै समय भएन। मेरो चिन्ता नलिनु, आफ्नो ख्याल गर्नु भन्नुहुन्थ्यो भेट हुँदा। 2061 वैशाख 1 गते एक सभामा हाम्रो विवाह भयो। उहाँले सोध्नुभयो, विवाहको तयारी हुँदैछ के गर्ने? त्यो बेला नाजवाफ भए। एक्कासी आँसु पो खस्न थाल्यो। केही बोल्नै सकेन। नजिकै आएर मलाई सम्झाउनु भयो। त्यो बेला घर सम्झे, नातेदार छिमेकी इष्टमित्र सम्झे, विवाहपछिका चुनौतीलाई सम्झे। एक्कासी कार्यक्रम सञ्चालकले मञ्चमा बोलाए। आँसु रोकिएन। उही घर परिवारको सम्झनाले बिथोलिरह्यो। सम्हाल्न निकै प्रयास गरे। टिका र माला साटेर विवाह गरियो। 1 वर्षको प्रेम, 2 वर्षको वैवाहिक जीवनपछि नै मैले प्रेम गुमाउनु पर्यो। 2063 सालको त्यो वैशाख 10 को मध्यरात मेरो जीवनमा कालो कुहिरो भएर आइलाग्यो। जुन रातले विजय कुमार नेउपाने शैलेश र किरण लामा जीवनले निलेको थियो। बटालियन कमान्डर रञ्जित लगायत थुप्रै योद्धालाई घाइते बनाइएको थियो। विजय, व्यस्त सहरको बीचमा उभिएर तिम्रो अभाव अनुभूति गरिरहेको छु। अधुरो कल्पनामा पौडी खेल्दैछु। आज तिम्रो सम्झनामा कलम चलाउन मन लाग्यो। तिम्रो अनुपस्थितिमा मेरो जीवनकै कलम तलमाथि छ। तिम्रो सम्झना कोर्ने कलम पनि तलमाथि भइरहेको छ। के लेखौँ, कसरी लेखौँ, कसरी सम्झौँ? गन्तव्यविहीन सम्झना जस्तै कलम पनि चलिरहेको छ। कहीँ कतै विक्षिप्त बनेर आएका सम्झनालाई म मर्न दिन्न। विश्वास गर विजय, किमार्थ विलय चाहिँ हुन दिन्न। विजय, आजको दिन तिम्रो हातले मेरो सिउँदो भरिदिएका थियौ। सँगै जीवन जिउने कसम खाएका थियौँ। भविष्यको सुन्दर महल बनाएका थियौँ। जीवनका उकाली ओह्रालीमा हात समाएर सँगसँगै दुःख तार्ने कसम खाएका थियौँ। त्यो 1 वर्षको मिठो तर छोटो सहयात्रामै मलाई सदाका लागि एक्लै छोडेर अस्तायो। विजय, सायद तिमीसँगको सहयात्रा यति सहज, सरल र मिठासपूर्ण थियो जुन आज पनि प्रत्येक गाँस र प्रत्येक पाइलामा उभिन्छ। तिम्रा लचकपूर्ण व्यवहार, खानपान र पोसाकमा सरलता, निडरता, बोलीमा मिठास, हरेक परिस्थितिको सहज मूल्याङ्कन गर्ने क्षमता नै आज मेरा लागि पुँजी बनेर उभिएको छ। तिमीलाई थाहा छ विजय, तिमी बिनाको यात्रामा म कतिपल्ट रोएकी छु। जति बेला तिमीले सङ्घर्षको मैदानमा छाडेर गयौ, जहाँ लाखौँ चुनौती थिए, त्यो बाटोमा हिँड्न र सही बाटो पत्ता लगाउन सक्ने सामर्थ्य ममा थिएन। कयौँ रात अनिदो बिते। जति बेला पनि तिमीलाई बिस्तारामा भएको आभास गरे। जुन दिन तिमीले पहिलो पटक मलाई अङ्गालोमा बेरेको थियो, त्यो अङ्गालोको न्यानो र मिठास अहिले पनि ताजै छ। कयौँ लडाइँमा हामी सँगै थियौँ। वर्ग बैरीको क्याम्पमा धावा बोल्दै विजय भएर फर्किएपछि हजारौँ दुःख लुकाउँदै तिम्रो छातीमा टाँसिएर तिता मिठा कुरा गर्दै मस्त निदाएको आज जस्तो लाग्छ। त्यति बेला तिमीले मेरो टाउको सुमसुम्याउँदै कपाल चलाउँदै चुम्बन गर्दै बोलेका प्रत्येक शब्द, व्यवहार आज पनि मेरो प्रेरणाको स्रोत बनेको छ विजय। सिन्धुपाल्चोकको त्यो अन्तिम फौजी लडाइँ मेरा लागि दुर्भाग्य बनिदियो। उज्यालो हुन 2 घण्टा बाँकी रहँदाको त्यो घटनाले मेरो सिन्दुर पुछियो, आमाको काख रितियो, बुबाको मुटु चस्कियो, दाजुभाइको वंश सकियो, दिदीबहिनीको माला चुडियो। त्यो दिन सम्झदा म आफैलाई बिर्सन पुग्छु। त्यति बेलाका कयौँ रात तिमी आउने आशामा बाटाभरि आँखा बिछ्याए। जतिखेर पनि तिमीले नानी भनेर बोलाएको मात्रै तर्कना आइरह्यो। बिस्ताराबाट आत्तिएर हजुर भन्दै बाहिर निस्कन्थे। निष्पट्ट अँध्यारोमा तिमीलाई नपाएपछि लटपटिँदै भित्र पस्थे। कतै मलाई झुक्क्याएर बिस्तारामा लुकिरहेका छौ कि भनेर सिरक पल्टाउँथे, तर पाउँदैन थिएँ। डाको छोडेर रुन्थे, त्यही सिरकले मुख छोपेर। बिहानी पख जब निदाउँथे, तिमी अगाडि आएर उभिएको जस्तो लाग्थ्यो। फेरि तिमीलाई अङ्गालो मार्न पुग्थे, तर मेरा अङ्गालो रित्तो हुन्थे। तिमी छाया मात्र बनेर सधैँ मलाई माया गरिरह्यौ। म त्यही कल्पनाबाट सागर तर्ने हिम्मत बटुल्न थालेँ। आज पनि म त्यही यात्रामा छु जुन आधा बाटोमा हिजो मलाई छोडेका थियो। विजय, तिमी त लडाइँमा विजय भयो, म त आज पनि अग्नि परीक्षामा छु। विजय वा पराजय फैसला हुन बाँकी नै छ। जुन रात अनि साथ अन्तिम थियो नि, त्यो बेला तिमीले भनेका शब्द आज पनि सम्झना छ। तिमीले भनेका थियो, तिमी र म बस्ने धरती नै फरक भयो, हामी सुत्ने ओछ्यान फरक भयो, भान्सा घर नै फरक भयो, तिमी र मेरा समाज र समुदाय नै फरक भयो। हामी हिँड्दा डुल्दा एक्लै भयौँ, तर तिमीलाई थाहा छ हामीसँग एउटा कुरा मात्रै फरक छैन, जुन मुटु हाम्रो एउटै छ। विजय, तिमी मसँगै भइदिएको भए यो सङ्घर्षमा म एकान्तमा मुख छोपेर पल पल रुनुपर्ने थिएन होला।
विजय, यो त भावना मात्र भयो होइन र? मलाई विश्वास गर, मेरो जीवनको प्रत्येक पाइलामा तिमी अगाडि छौ। मेरो मुटुमा तिमी छौ, मैले फेर्ने प्रत्येक श्वासमा तिमी छौ, गाँसमा तिमी छौ, बाँसमा तिमी छौ, आँट र उत्साहमा तिमी छौ। आज पनि तिमीसँगै बाँचेको छु। आई मिस यु विजय, आई रियली मिस यु।